हुन्छ तपाईकै हकमा कुराकानी गर्दाखेरि राजेश जस्तो युगदेखि युगसम्मबाट भएको यात्रालाई शकुन्तलासम्म आइपुग्दाखेरि तपाईँले आफ्नै आफूले आफैलाई एउटा कसीमा राखेर मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ जोडेर हेर्दा? म आफूलाई असाध्यै भाग्यमानी कलाकार भन्छु नेपालको परिवेशमा है. म जहिले पनि आफूलाई एज अ कलाकार प्रस्तुत गर्दाखेरि म एकदमै नेपालको परिवेश भन्न रुचाउँछु क्या, किनकि मैले विशुद्ध एज आफ्नो कलाकारिता चाहिँ नेपाली परिवेशलाई नै पस्किने तालले नै आफूलाई ढालेको हो. अन्य राष्ट्रमा के हुन्छ मलाई थाहा छैन होइन, एक हिसाबले भन्ने हो भने, तर हाम्रो राष्ट्रमा चाहिँ म असाध्यै लक्की कलाकार हो, किनकि जुन बेलामा म प्रवेश गरेको थिएँ नेपाली चलचित्र खासै बन्ने पनि थिएन, यो क्षेत्र त्यति फर्स्ट आएको पनि थिएन, त्यो बिन्दुबाट सुरु गरेको, जुन बिन्दुबाट पहिलो चलचित्र गर्दा दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने थाहा थिएन. त्यो गर्दै गर्दा जाँदाखेरि आफ्ना सामग्रीहरू, आफूले पस्केका चलचित्रहरू, त्यसमा उठाइएका विषयवस्तु, त्यसमा प्रस्तुत गरेका आफ्नो चरित्रहरू आम दर्शकहरूले यति आत्मसात गरिदिनु भयो, यति रुचाइदिनु भयो कि एक हिसाबले म र मेरो बिच एउटा कलाकार र फ्यानको भन्दा पनि एउटा पारिवारिक सम्बन्ध बन्नु भयो कि. त्यो चाहिँ नि अन्य कुनै ठाउँमा पनि विरलै होला. त्यो हिसाबले चाहिँ नि म आफूलाई असाध्यै भाग्य भने ठान्छु कि मैले आफूले गर्न चाहेको चिजलाई चाहिँ नि एक वर्ष त गर्न सक्छु कि सक्दिनँ भनेर थालेको कदम अहिले 34 वर्षसम्म म लगातार लागिरहेछु यसमा. भनेको अहिले युगदेखि युगसम्म हिट नभएको भए राय समाजको यो यात्रा तय हुँदैन थियो भन्नु खोज्नु भयो? हुँदैन थियो, हुँदैन थियो. हेर्नुहोस् चलचित्र क्षेत्र भनेको असाध्यै लोकतान्त्रिक क्षेत्र हो. मेरो यो 34 वर्षको यात्रा हो, मैले पनि मेहनत गरेँ होला, मैले पनि आफ्नो सक्दो गर्ने प्रयास गरेँ होला, तर लोकले नरुचाएको भए मेरो यात्रा यहाँसम्म आउँदै आउँदैन थियो. लोकले नरुचाएको भए चाहिँ मेरो पहिलो चलचित्रबाटै मेरो यात्रा बन्द हुन्थ्यो. ममा जतिसुकै ट्यालेन्ट किन नहोस्, म जतिसुकै म मेहनत गर्छु भन्ने हिम्मत किन नहोस्, तर मैले पस्केको कुरा लोकले नै रुचाइँदैन होइन, बोलेको रुचाइँदैन, एक्टिङ गरेर रुचाइँदैन, हाँसेर रुचाइँदैन, रोया रुचाइँदैन, भनी त फेरि अगाडि बढ्दैन. तर चलचित्र भनेको असाध्यै लोकतान्त्रिक फिल्ड हो, यसमा प्रवेश गर्न अत्यन्त सजिलो छ, जो पनि प्रवेश गर्न सक्छ, तर टिकिरहन चाहिँ नि अत्यन्त नै ठुलो चुनौती छ.